टेलिभिजन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको समझदारीबाट पछि हट्न थाले दुर्भाग्य हुने बताएका छन्। नेकपा चितवनको शपथ ग्रहण कार्यक्रम र पहिलो बैठकलाई सोमबार भरतपुरमा सम्बोधन गर्दै उनले सहमतिबाट लडखडाउन थाल्दा र स्वार्थतिर केन्द्रित भएमा पार्टी एकतालाई प्रभाव पर्ने बताएका छन्। पार्टी एकता गर्दा जे जे कुरालाई आधार बनाएर समझदारी गरेका छौँ, हस्ताक्षर गरेका छौँ, दस्तावेजीकरण गरेका छौँ उनले भने, तिनबाट पछि पछि हट्न थाल्यौँ, कुनै न कुनै बहाना खोज्न थाल्यौँ भने त्योभन्दा दुर्भाग्यपूर्ण केही हुनै सक्दैन। सहमति र एकताको आधारबाट जो कोही अलिकति पनि विचलित हुन थाल्यो भने त्यसलाई खण्डन र आलोचना गर्ने बारेमा पार्टीमा सर्वसम्मति नै भएको उनले दावी गरे। पछिल्लो समय नेकपाभित्र पार्टीको कार्यदिशालाई लिएर विवाद बढेको छ। पार्टीको कार्यदिशा जनताको बहुदलीय जनवाद हुने कि जनताको जनवाद हुने भन्ने विषयमा विवाद बढेको हो। दाहाल लगायतका पूर्व माओवादी नेताहरूले जनताको जनवादलाई कार्यदिशा बनाउनु पर्ने बताउँदै आएका छन्। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका पूर्व एमाले नेताहरू जनताको बहुदलीय जनवादका पक्षमा छन्। अध्यक्ष दाहालले एकताका सहमतिलाई गम्भीरताका साथ कार्यान्वयन गरिनेमा जोड दिएका छन्। पार्टीले छिट्टै राजनीतिक प्रतिवेदन छाप्ने र बाँकी रहेको एकता प्रक्रिया टुङ्ग्याउने प्रयासमा रहेको उनको दावी छ। पार्टी एकता भएको बडो सहज, बडो सरल, आनन्दसँग बसी हुने प्रक्रिया होइन। उनले भने, यो जटिल र चुनौतीपूर्ण प्रक्रिया हो। यसलाई सफल पार्न त्याग, मेहनत, पारदर्शिता, इमान्दारी र झन ठूलो सक्रियता आवश्यक पर्छ। अन्तर्राष्ट्रिय रूपमा तरङ्ग पैदा गरेको पार्टी एकताले देशमा पनि सकारात्मक तरङ्ग पैदा गरेको अवस्थामा नेपालबाट समाजवाद, समृद्धिको नयाँ मोडल र विचारको नयाँ उचाइ दिन सम्भव रहेको उनको दावी थियो। नेकपाको चितवन जिल्ला कार्य समितिलाई 155 सदस्यीय बनाएर पूर्णता दिइएको छ। कार्य समितिमा तत्कालीन माओवादी केन्द्रबाट 75 र तत्कालीन नेकपा एमालेबाट 80 सदस्य रहेका छन्।